आई लभ यु बाबा, म तपाईँलाई धेरै सम्झेको छु। म तपाईँलाई धेरै माया गर्छु। तपाईँ कहिले आउनुहुन्छ? छिटो आउनुहोस् न है। रुसी सेना बन्न हिँडेका बाबु अभिषेक बुढाको पनि नसुनेको 2 महिना भयो। दिनहुँ भिडियोमा देखिएर रुसबाट गफिने बुवाको अनुहारै देखिन्न अचेल। अनि बुवाको प्रेम अभाव र सम्पर्कविहीनताले आत्तिएकी 2 कक्षामा अत्यन्त प्रियाले मिलाइ पत्र लेखिन्। छिटो आउनुहोस् न है बाबा। रुस पुगेका बाबुको नाममा लेखेको पत्र कसरी कहाँ पठाउने? बाबु सम्पर्कमा छैनन्। सम्पर्कविहीन भएका बाबुसँगको सम्वादहीनताले अबोध रियाको मन दिनहुँ आत्तिँदै गयो। अनि बाबुको पर्खाइमा कागजमा कोरिन आई लभ यु बाबा, म तपाईँलाई धेरै सम्झेको छु। तपाईँलाई धेरै माया गर्छु। तपाईँ कहिले आउनुहुन्छ? छिटो आउनुहोस् न है। बाबुप्रति पोखीको प्रेम भावका यी अक्षरलाई लुकाएर राखिरहेकी थिइन् रियाले। आमा सविताले छोरीको यो पत्र बिहिबार फेला पारिन्। छोरीको बुवाप्रतिको यो प्रेमले आमा सविताको मन झनै विक्षिप्त बन्यो। नानीले यो चिठी लेखेर लुकाएर राखेकी रहेछ। सविताले रुँदै भनिन्, बिहिबारदेखि साह्रै रुन मन लाग्यो। बुवा कहिले आउनुहुन्छ भनेर छोरी पनि आँटिसकेकी छे। यसो त 2 महिनादेखि बाबु सम्पर्कविहीन हुँदा गलेकी आमा सविताको रोदन रियाले दिनहुँ देख्छिन् अनि सम्झाउँदै भन्छन्, बाबा सेनाको तालिममा हुनुहुन्छ होला, अनि कसरी फोन गर्न मिल्छ त? बाबु रुसमा कमाउन पुगेको छोरी रियालाई थाहा छ, तर बाबु पुगेको देश रुस त्यति असुरक्षित छ भन्ने उनीलाई बोध छैन। फलत फोन सम्पर्क नहुँदा आत्तिन नहुने बलियो तर्कले आमालाई सम्झाइरहन्छन् अबोध रिया। 2 महिनादेखि श्रीमान सम्पर्कमा नहुनुले भने सविताको मनमा चिसो पसिसकेको छ। रुसको द्वन्द्वमा परि अप्रिय घटना भएको हुन सक्ने आशंकाले सवितालाई दिनहुँ गलाउँदै लगिरहेको छ। तथापि अबोध छोरीलाई यो थाहा दिएकी छैनन् सविताले। श्रीमानसँग कुरा नभएको 2 महिना भइसक्यो। रातभरि निन्द्रै पर्दैन। सविताले भनिन्, छोरी पनि रातभरि मसँगै बसिरहन्छे। बाबुलाई केही भएको छैन, फ्री भएपछि फोन गर्नुहुन्छ भनेर मलाई सम्झाउँछे। गत भदौ 26 गते रुसी सेना बन्नका लागि नेपालबाट उडेका थिए रोल्पा त्रिवेणी नुगाउँका अभिषेक। रुस पुगेका अभिषेकले आफू पुग्न साथ सेनाको पहिलो क्याम्पमा पुगेको भनेर हेडसप मार्फत सवितालाई जानकारी गराएका थिए। म आइपुगेँ, फर्स्ट क्याम्पमा बसेको छु भनेर भोइस मेसेज पठाउनु भयो। त्यहाँ भएको बेला उहाँले जिम गरिरहेको फोटो भिडियो पठाइरहनुहुन्थ्यो। पहिलो क्याम्पको केही दिनको बसाइपछि उनीहरूले आफू दोस्रो क्याम्पमा सर्न थालेको जानकारी दिएका थिए। उनीहरूले ह्वाट्सएप मार्फत गत असोज 15 गते बेलुका 5 बजे पठाएको दोस्रो म्यासेज भनेका छन्, म अब दोस्रो क्याम्पमा जाँदैछु, फोन नलाग्न सक्छ नहातिनु। 15 असोजमा दोस्रो हिँडेका अभिषेकले निरन्तर घरमा फोन सम्पर्क गरिरहेका थिए। सविताका अनुसार त्यहाँ उनीहरूलाई सैन्य तालिमका लागि पुर्याइएको थियो। सेनाको तालिम चलिरहेको छ भन्नुभएको थियो। सविताले भनिन्, दोस्रो क्याम्पमा हुँदासम्म हाम्रो दिनहुँ कुरा भइरहन्थ्यो। दोस्रो क्याम्पमा सैन्य तालिम सकिएपछि अभिषेक तेस्रो क्याम्पमा सर्न थालेको जानकारी परिवारलाई दिए। व्हाट्सएप मार्फत उनले 24 असोजमा पठाएको 22 मेसेजमा भनेका छन्, हामीलाई तेस्रो क्याम्पमा लैजान थाल्यो। गाडी आइसक्यो, अहिले राखेँ। तेस्रो क्याम्पमा पनि यो सिमले काम गरे पनि कुरा गरौँला, फोन लागेन भने नआतिनु। 22 मेसेजमा आफू हतारमा भएको सुनिन्छ अभिषेक। त्यति छोटो संवादका क्रममा सविताले पैसाको कुरा गरिन्। अभिषेकले 22 मेसेज मार्फत भनेका छन्, म क्याम्प प्रवेश भएको 1 महिना त पुगेको छैन, अब 1-2 दिनमै पैसा आइहाल्छ होला। असोज 26 गते दिउँसो साढे 2 बजे भएको यो संवादपछि अभिषेक परिवारको सम्पर्कदेखि टाढा भए। रुस पुगेको 1 महिनासम्म दिनहुँ भिडियो संवाद भइरहने सविता र अभिषेक बीचको यो संसार 2 महिनादेखि विच्छेद छ। रुस र युक्रेन बीच भइरहेको द्वन्द्वका खबरले मन छिन्न भिन्न पारिदिएको छ। केही भइहाल्यो कि भन्ने डरले सताइरहेको छ। मात्र 2 महिनासम्म त फोन आउनु पर्ने होइन र? अभिषेक र सविताको फोन संवादको माध्यम थियो व्हाट्सएप। 2 महिना यताका हरेक पल व्हाट्सएपमा आँखा गइरहन्छन् सविताका। न त अभिषेकको मेसेज आउँछ, न सविताले पठाएको मेसेज नै उनी पढ्छन्। कति मेसेज पठाए, मेसेज नै हेरेको देखिन्न। सविताले भनिन्, उताबाट पनि एउटा मेसेज आउँदैन। न त अभिषेकको बारेमा खबर दिनकै लागि कोही रुसमा छन्। उहाँ गएका उहाँका साथीहरूसँग मेरो कसैसँग पनि चिन्जान भएन। कोसँग कुरा गरेर बुझ्नु। सविताले भनिन्, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, केही हत्तपत्तो छैन। नेपालमा छँदा ऋणको भारीले थिच्दै गइरहेको थियो अभिषेकलाई। आर्थिक आम्दानीका अनेकन उपाय अपनाए, तर ती उपायले उनको ऋणको भारलाई थेग्न सकेनन्। अभिषेकको परिवार गोराहीमा बस्दै आएको थियो। डेरा लिएर बसेको अभिषेकको परिवारको आय स्रोतको आधार निकै कमजोर थियो। अनि गोराहीमा अटो रिक्सा किनेर चलाउने निर्णय गरे अभिषेकले। तर अटो किनेर चलाउन सुरु गरेको केही समयमा नै कोभिड सङ्क्रमण बढ्यो, लकडाउन भयो। अटो भर्खर किनेका थियो, सुरुको बेलाको लकडाउन भयो। सविताले भनिन्, लकडाउन भएपछि अटो चलाउन पाइएन। गोराहीमा डेरा गरी बस्दै आएको यो परिवार गृह जिल्ला रोल्पा फर्कियो। दाङमा किनेको अटो रोल्पामा कुदाउन थाल्यो अभिषेकले। तर अटो रिक्साको व्यवसायले ऋणको भारी कम हुने छाट देखिएन उनको। अनि फेरि 2 छोरा 1 छोरी र श्रीमती सहित दाङ गोराही झरे। त्यहाँ आएर विकास निर्माणको ठेक्कापट्टाको काम गर्न थाले।
ठेकेदारहरू नै हुन्थ्यो, उहाँलाई साइड हेर्ने काम लगाइन्थ्यो। यो काम गर्दा गर्दै उहाँलाई विदेश जाने रहर जाग्यो। पोल्यान्ड पुर्याउँदै बद्ने रकम वसुली गर्ने एक दलालको सम्पर्कमा पुग्यो उनी। अभिषेक ठगिए। पोल्यान्ड जाने भन्दै 2 लाख रुपियाँ ती दलाललाई बुझाए अभिषेकले। 2 वर्षसम्म पोल्यान्ड उड्न पाएनन्, न त पोल्यान्ड जान भनेर बुझाएको रकम नै फिर्ता पाए। 2 वर्षसम्म पनि पोल्यान्ड पठाएनन् दलालले। सविताले भने न त पैसा नै फिर्ता दियो। पोल्यान्ड यात्रा असफल भएपछि अभिषेकको नजरमा रुस बन्न थाल्यो। तुलसीपुरका एक व्यक्ति मार्फत रुस जाने बाटोमा लाग्न थाले उनी। अभिषेकले सुरुमा यो कुरा परिवारलाई सुनाएनन्। रुस यात्राका लागि भिजा आएपछि मात्र उनले परिवारलाई जानकारी दिए। रुस जान लागेको भनेर भिजा आएपछि मात्रै मलाई भन्नुभयो। सुरुमा त उहाँले हामीलाई थाहै दिनु भएन। सविताले भनिन्, तर मैले त्यहाँ जाने होइन, बरु साउदी, कतार, मलेसिया जानोस् भनेर रोक्नु खोजेँ। तर आर्थिक स्रोत कमजोर हुँदा विक्षिप्त जस्तै बनिसकेका अभिषेकले आर्थिक स्रोत बलियो बनाउने एउटा मात्रै गन्तव्य रुसलाई रोजे। ग्रेन जोनमा हुँदा 2.5 देखि 3 लाख रुपियाँ र रेड जोनमा परियो भने 4 लाख रुपियाँसम्म मासिक कमाइ हुन्छ भन्नुभयो। सविताले भनिन्, तैपनि मैले मान्दै मानेको थिइनँ। सविताको आग्रहलाई अभिषेकले व्यवस्था गरिदिए र पनि म रुसमै जान्छु, मरिहालेछु भने पनि तिमीहरू राम्रोसँग बस्नु, अरू देशमा गएर ऋणको भारी फाल्न सकिन्न। अनि भदौ 26मा रुस जान भन्दै विमान चढेका थिए अभिषेक। सिधै रुस जान मिल्दो रहेनछ, कुन देश हुँदै आइपुगे भन्नुभएको थियो। सविताले पनि नजानुहोस् भन्दा नमानेर गएको मान्छे अहिले सम्पर्कमै हुनुहुन्न। न त रुसमा कसैसँग सम्पर्क छ, न त कसैले खोजिदिएला भन्ने आशा नै छ। अनि ज्योतिषी कहाँ हात हेराउनसम्म पुगिन् सविता। हात हेराउन गएको भागेर 2 समुद्रको बिचको जङ्गलमा लुकेर बसेको भनेका छन्। सविताले भनेकी छिन्, बरु 1 रुपियाँ चाहिएन, उहाँ सकुशल घर आइदिए हुन्थ्यो। सविता 2 छोरा र 1 छोरी सहित गोराईमा डेरा गरी बस्दै आएकी छिन्। तस्बिन 2 वर्षकी छोरीले लेखेको बाबुप्रतिको यो प्रेम झल्किने यो पत्र देखेर म त भावुक भएँ। यहाँलाई कस्तो लाग्यो? लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला है।